कहिले आतंकवादी संगठनहरूको धम्की त कहिले इनर लाइन परमिट आईएलपी जस्ता मुद्दाको त्रासबीच जीवनयापन गर्दै आएका पूर्वोत्तर भारतको मणिपुरका नेपाली भाषी यति बेला अर्को सङ्कटको सामना गरिरहेका छन्। बहुसंख्यक रैथाने मणिपुरी, मेइती र अल्पसंख्यक कुकी लगायतका जनजाति बीच करिब 1.5 महिनादेखि जारी हिंसात्मक आन्दोलनको चपेटामा नेपाली भाषी परेका छन्। हिंसाले चर्को रूप लिँदा त्यहाँका नेपाली भाषीहरू नराम्रो मारमा परेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भारतको मणिपुरमा मेइती र कुकी जनजाति बीच द्वन्द्व हुँदा त्यहाँ रहेका नेपाली भाषीको अवस्था कस्तो छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यति बेला नेपाली भाषी बाहुल्य पहाडी भूभागहरू सेरोई, काला पहाड, तोरीबारी, नुनपानी, मुकुली, चन्द्रमान, सेतीखोला लगायतका क्षेत्रमा मणिपुरी र कुकी बीचको हिंसा तीव्र छ। गएको हप्ताहरूमा मणिपुरीले कुकीका र कुकीले मणिपुरका सयौं घरमा आगजनी गरिसकेका छन् भने दुई जाति बीचको हिंसामा अहिलेसम्म 130 जनाले ज्यान गुमाइसकेका छन्। 40,000 भन्दा धेरै मानिसहरू विस्थापित हुन पुगेका छन्। हिंसाका कारण अर्बौंको भौतिक सम्पत्ति क्षति हुन पुगेको छ। मणिपुरका मुख्यमन्त्री एन बीरेन सिंहले आन्दोलनकारीहरूलाई आतंककारीको संज्ञा दिँदै आएका छन्। सञ्चार माध्यमहरूमा बोल्दै उनले सुरक्षा बल र सशस्त्र विद्रोही बीचको मुठभेडमा 40 आतंककारी मारिएको बताएका छन्। हिंसात्मक घटना भएका कतिपय स्थानबाट पूर्ण विवरण नआइसकेकोले पनि घटनाको प्रकृति र क्षतिबारे अझै स्पष्ट हुन सकेको छैन। त्यहाँ रहेका नेपाली भाषीहरूले दिएको जानकारी अनुसार हिंसाका कारण गाउँका नेपालीहरू खाल्डो खनेर लुक्न थालेका छन्। मणिपुरी र कुकीहरूले हाम्रा कारण तिमीहरूलाई पनि समस्या हुन सक्छ भनेपछि यसरी उनीहरूले ज्यान बचाउन लुक्नु परेको हो। कतिपय नेपाली भाषी त्रासका कारण आफ्नो थातथलो छोडेर नेपाली भाषी बाहुल्य काङ्ला तुम्बी गाउँमा अस्थायी आश्रयका लागि जान थालेका छन्। हरेक दिन जसो दिउँसै गोली हानाहान भइरहने गर्छ। हिंसाका कारण सेरोई क्षेत्रका मणिपुरी र कुकी दुवै समुदायका अधिकांश घर खरानी भइसकेका छन्। भारतको तथ्याङ्क विभागका अनुसार मणिपुरको जनसङ्ख्या करिब 34 लाख छ, जसमध्ये नेपाली भाषीको सङ्ख्या 50,000 हाराहारीमा छ। तर करिब 3 दशक यता नेपाली भाषीको जनसङ्ख्या वर्षेनी घटेको घटै छ। यसको मुख्य कारण मणिपुरका नेपाली भाषी पहिलेदेखि असुरक्षित हुनु हो। पछिल्लो समय बसाइसराईले जनसङ्ख्या घटेको छ। मणिपुरको हिंसाका कारण उनीहरू अन्यत्र विस्थापित भइरहेका छन्। समय समयमा भइरहने विभिन्न हिंसा र आन्दोलनका कारण यसरी मणिपुरका नेपाली भाषीहरू असुरक्षित बन्न पुगेका हुन्। यसरी भइरहने हिंसाले असुरक्षित नेपाली भाषीहरू पश्चिम बङ्गालको सिलिगुडी, नक्सलबारी, बागडुग्रा, खोरीबारी लगायतका क्षेत्रमा उनीहरूको बसाइसराई बाक्लिँदै गएको छ। मणिपुर भारतको यस्तो संवेदनशील राज्य हो जहाँ दर्जनौं उग्रवादी संगठन सक्रिय छन्। मणिपुरी र कुकीका अलग अलग सशस्त्र गुट छन्। ती गुटहरूको मुठभेडका कारण माहौल थप हिंसात्मक बन्दै गएको छ। त्यसो त कुकी समुदायले मणिपुरभित्रै अलग कुकी राज्यको समेत माग गर्दै आएका छन्। झण्डै 2 महिना अघि आदिवासी समुदायले पहिचान र अधिकारको माग गर्दै र्याली निकालेपछि हिंसा सुरु भएको थियो। राज्यको 53% ओगट्ने मेइती समुदायका सदस्यहरूले वर्षौंदेखि अनुसूचित जनजातिको वर्गमा समावेश गर्न माग गर्दै आएका छन्। किनकि यसरी अनुसूचित जनजातिको वर्गमा समावेश भएमा उनीहरूलाई वनजङ्गलको जग्गामा पहुँच, सरकारी जागिर र शैक्षिक संस्थाहरूमा समानुपातिक स्थानको ग्यारेन्टी हुनेछ। त्यसैले मणिपुरमा मेइती समुदायले अनुसूचित जनजातिको दर्जा दिनुपर्ने माग गर्दै आन्दोलन सुरु गरेसँगै त्यहाँ रहेका अर्का जनजातिहरू नागा र कुकीले विरोध गरेपछि जातीय द्वन्द्व चर्किएको हो। पहिले नै अनुसूचित जनजातिको रूपमा मान्यता पाएका समुदायहरू, विशेष गरी पहाडी जिल्लाहरूमा बसोबास गर्ने कुकीहरू मेइतीको माग स्वीकृत भएमा आफ्नो पुर्खाले ओगटेको वनभूमिमाथिको नियन्त्रण गुमाउने चिन्तामा थिए। यति बेला भारतका गृहमन्त्री अमित शाहले मणिपुरको स्थिति नियन्त्रणमा रहेको बताए पनि अवस्था शान्तिपूर्ण छैन। मणिपुर सरकारले राज्यमा शान्ति व्यवस्था कायम गर्न हजारौं सेना तैनात गरेको छ। धेरै जिल्लाहरूमा कर्फ्यू लगाइएको छ र इन्टरनेट पहुँच समेत बन्द गरिएको छ। राज्यका विभिन्न भागमा स्थिति अझै तनावपूर्ण रहेको छ। मणिपुरमा मेइतीको जनसङ्ख्या 54% छ। उनीहरू धेरै जसो इम्फाल उपत्यकामा बस्छन्। 40% जनसङ्ख्या ओगट्ने नागा र कुकी प्राय पहाडी जिल्लाहरूमा बस्छन्। त्यसो त दुई समुदायका बीचमा सरकारले वैमनस्यता बढाइदिएको उनीहरूको आरोप छ। झडपबाट कुकी समुदायलाई बढी क्षति पुगेको छ।
गएको मे 3 मा जातीय हिंसा सुरु भए यता मणिपुरमा झडपका घटनाहरू निरन्तर भइरहेका छन्। झडपमा ज्यान गुमाउनेको संख्या 130 भएको बताए पनि त्यो संख्या अझ धेरै हुन सक्ने अनुमान गरिएको छ। मणिपुर छाड्दै नेपाली भाषी। अवस्था तनावग्रस्त बन्दै गएसँगै यति बेला मणिपुरमा रहेका नेपाली भाषीहरू ज्यान जोगाउन धमाधम मणिपुर छाड्दैछन्। दिनदिनै चल्ने गोलीको आवाजले त्रसित उनीहरू लालाबाला र झिटिगुन्टा सहित मणिपुरबाट विस्थापित हुन थालेका छन्। कतिपय पुर्ख्यौली थलो नेपाल फर्किन थालेका छन् भने कतिपय नेपालमा नातागोता नभएकाहरू सिलिगुडी, नक्सलबारी, पानीटङ्की जस्ता सीमावर्ती बजारमा आश्रित हुन थालेका छन्। गाउँमा लामो समयदेखि गोली हानाहान भएपछि अहिले दिनहुँ जसो बाहिरिनेहरूको संख्या बढ्दो छ। त्यसो त मणिपुरबाट बाहिरिन त्यति सजिलो भने छैन। बीच बाटोमा धेरै जाँच चौकीहरू आउँछन्। यस्ता जाँच चौकीहरू कुनै तिनै जनजातिहरूका आउने गर्छन् भने कुनै सुरक्षाकर्मीहरूका जाँच चौकीहरू आउने गर्दछन्। उनीहरूलाई स्पष्टीकरण दिनु त्यति सजिलो छैन, किनकि द्वन्द्वले जताततै शङ्काको अवस्था सिर्जना गरेको छ। हुन त पछिल्लो समय केही दिन यता हिंसा जारी रहे पनि सरकारले फोन, इन्टरनेट, यातायात लगायतका साधनहरू क्रमशः सुचारू गरेको छ। अहिले त्यही मौका छोपेर नेपाली भाषीहरू धमाधम मणिपुर छोडिरहेका छन्। कतिपय स्थानमा भने अझै कर्फ्यू जारी छ। अहिले मणिपुरमा बन्दुक नपड्किएको दिन हुँदैन। सेरौको तल्लो भेगमा मणिपुरी समुदायको बसोबास छ भने माथिल्लो भेगमा कुकीहरूको बसोबास छ। ती दुवै जनजातिहरूको बीचमा नेपाली भाषीहरूको बस्ती रहेका छन्। उनीहरू बीचमा पर्छन्। दुवैतिरबाट हानेको गोली उनीहरूकै घर छिचोल्दै जान्छ। केही दिन अघि यो गाउँका नेपाली भाषीहरू मणिपुरी र कुकीहरूकै सल्लाह अनुसार आँगनमा खाल्डो खनेर ज्यान जोगाउने प्रयत्न गरे, तर यसरी धेरै दिन खाल्डोमा बस्न कठिन हुँदै गयो। यसरी लामो समय चलेको द्वन्द्वले नेपाली बस्तीका घरभित्ताहरू गोली लागेर चाल्ने भएका छन्। अधिकांश भेडा, बाख्रा, पशु चौपाया मारिएका छन्। केही दिन अघि सेरौकै एक नेपालीलाई अचानक सुरक्षाकर्मीले समातेर लग्यो। त्यो देखेर अरू नेपाली भाषीहरू पनि त्रस्त बने। ती नेपाली भाषीलाई पक्राउ गर्नुको कारण उनको घरमा कुकीले हतियार लुकाएर राखेका रहेछन्। सुरक्षाकर्मीले सर्च गर्दै जाँदा हतियार भेटेपछि कुकीलाई सघाएको आरोप ती नेपाली भाषीमाथि लागेको थियो। विधानसभाका एकजना जनप्रतिनिधिको सहयोगमा उनी एक दिन हिरासतमा बसेर निस्किए। यति बेला लडाईँ मणिपुरी र कुकीको भए पनि यहाँ रहेका आम नेपाली भाषीहरूले दुःख कष्ट सहनु परेको छ। यसले नेपाली भाषीहरूलाई ठूलो मार परिरहेको छ। कुकी इलाकामा मणिपुरी भाषा र मणिपुरी इलाकामा कुकीको पक्षमा बोल्दा दुवै पक्षले सोझै गोली ठोक्छन्। त्यसो त द्वन्द्वले कुकी र मेइतीको मात्र होइन, धेरै नेपालीको घरमा समेत आगो लगाइएको छ। कतिपयले आङको लुगा बाहेक केही निकाल्न पाएनन्। यति बेला घर कुर्न 1-2 जना राखेर सबै नेपाली भाषीहरू धमाधम मणिपुर छाड्न विवश छन्। द्वन्द्वको प्रत्यक्ष प्रभाव आम नेपाली भाषीमा पर्न गएको छ। उनीहरूको समेत घर र पसलहरू जलेका छन्, लुटिएका छन्। लडाईँ जारी छ, गोली हानाहान छ। हो, यति बेला नेपाली भाषीमाथि प्रत्यक्ष आक्रमण त गरिएको छैन, तर मेइती र कुकी बीचको लडाईँले अनावश्यक रूपमा नेपाली भाषीले दुःख पाइरहेका छन्। जनधनको नोक्सानी भइरहेको छ। आखिर यसको क्षतिपूर्ति कसले गर्छ? के द्वन्द्वपछि भारत सरकारले त्यहाँ रहेका नेपाली भाषीहरूलाई कुनै मलमपट्टि लगाउँछ अथवा अझै दोस्रो दर्जाको नागरिक जसरी हेर्छ? किन भारतकै नागरिक भएर पनि अहिले मणिपुरमा रहेका आम नेपाली भाषीहरू अनागरिक बन्न पुगेका छन्? नेपालमा रहेका केही हिन्दीभाषी नेपालीमाथि नेपाल सरकारले अन्याय गर्यो भनेर नाकाबन्दी लगाउन तयार हुने भारतले किन भारतमा रहेका नेपाली भाषीमाथि अन्याय हुँदा मौन रहन्छ? किन दार्जिलिङ, सिक्किम र मणिपुरमा रहेका नेपाली भाषीहरूलाई न्यायोचित सम्बोधन गर्न सक्दैन? दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।